ल बोइङ आयो है बोइङ बोइङको पहिला इजरायल हुन्थ्यो कति दिन फेरि उता हटोमा गएको थियो यहाँ चाहिँ हेर्नुहोस् लास्टमा चाहिँ गएको थियो यता सिङ्गापुरबाट यहीँ के हो उता एसटी भन्छु यो चाहिँ सिङ्गापुर बोइङको त ठुलो हब छ ब्याट्री मेन्टेनेन्स सेन्टर सेट एयरपोर्ट एस्टिमेटेड टाइम मिनट सबै आउँदो रहेछ त अनि हजुर हेलो हजुर सर सुन्दैछ एयरपोर्टमा जस्ट अब ट्याक्सी चढेर होटल जाँदैछु सर एयरपोर्टबाट होटल जाँदैछु कि जस्ट अनि ठिकै सर अहिले एयरपोर्टमा चाहिँ हाम्रो होटल चाहिँ फरक पऱ्यो कि आजदेखि एक दिन मात्रै उहाँहरूसँग भयो बुकिङ पहिला लिटिलमा थियो अहिले हामी ग्यालेङमा आज बुक गरेछौँ अब त्यहाँ जाँदैछु लिटिलमा साह्रै महँगो भयो कि होइन एकपल्ट होटलै पाएन भनौँ न महँगो भन्दा नि होटल पनि पाएन नि लिटल इन्डियामा होटल पनि छैन अनि 210 रुपियाँ लियो कि $210 तीनजनाको अनि ग्यालेनमा हामी सर पनि हुन्छ सर अब भोलि चाहिँ हामी यहाँ लिटल इन्डियामा आएर त्यो गरौँला भोलि मुस्तफामा आउँछ अनि त्यसपछि फ्लाइट पनि त सिङ्गापुर राख्दैछ अब हाम्रो फ्लाइट डाइरेक्ट सिङ्गापुरबाट उता जान्छ अस्ट्रेलिया सिङ्गापुर आउनु सकिन्छ भिसा सिसाको धेरै छ छैन एक रुपियाँ भिसाको पनि लाग्दैन गोल्ड किन्न सकिन्छ
पनि यसो राम्रो विचार गरेर कतै